आजको यस कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रमको बारेमा विगतमा हामीले गजल यात्रा गरेर अमेरिकामा भएका उत्तर अमेरिकामा भएका केही गजलकारहरूको गजल सुन्ने र सुनाउने क्रमकोलाई निरन्तरता दिएको थियौँ, सुरुवात गरेको थियौँ। यो क्रमलाई आजको भेटले पनि नौलो आयाम थप्नेछ भन्ने आशा व्यक्त गर्दै पवन लामिछानेज्यूलाई विगतमा भएका दुईटा तीनटा गजल यात्रा 3 भाग 3 सम्मको यात्रालाई स्मरण गर्दै यहाँ आज हाम्रो पर्दामा उभिनुभएका, हाम्रो पर्दामा भित्रिनुभएका, बसिरहनुभएका र बाहिर हामीलाई सुनिरहनुभएका दर्शकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक आग्रह गर्छु। पवन लामिछाने। नमस्ते, धन्यवाद गोवर्धन दाई। यो आजको अनौपचारिक कार्यक्रममा हृदयतः सर्वप्रथम सबैलाई स्वागत गर्न चाहन्छु। म शब्द सारथी 3 मोती जयन्ती विशेष कार्यक्रम, यो एउटा हाम्रो सम्झनाको एउटा नवीनतम एउटा स्मरण रहनेछ। हामीसँग धेरै सम्झनाहरू छन्, अझ नवीकरण गर्नुपर्ने धेरै पलहरू पनि छन्। म सर्वप्रथम सबैलाई जो आजको हाम्रो पाहुनाहरू हुनुहुन्छ उहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी विशेष त गोवर्धन दाईलाई धेरै धेरै धन्यवाद। सबैको समय मिलाएर यसरी कार्यक्रम एउटा हामीले गर्न पाएका छौँ। यो कोरोना कहरको कारणले हामी व्यक्तिगत रूपमा भेट्न पाएका छैनौँ, तर यो अनलाइन प्लेटफर्ममा हामीलाई यसरी जोड्नु भएको छ। धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र गजल यात्राको संयुक्त एउटा सहयात्राको रूपमा आजको कार्यक्रम गरिएको छ। म धेरै भूमिका बाँध्न चाहन्न। हामीले गजल यात्रा र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डालस च्याप्टर मिलेर हामीले गजल उत्सव 1 डालसमा सम्पन्न गरेको थियौँ जनवरी 2018 मा। त्यसै गरी गजल उत्सव 1 मा मैले छुटाउनु हुँदैन, आदरणीय दाई सतीश त्रिपाठी लगायत हिस्टनका साथीहरू आएर एउटा छुट्टै आयाम थपिदिनु भएको थियो गजल उत्सव 1 मा। त्यसै गरी गजल उत्सव 2 डालसमै भएको थियो जनवरी 2019 मा। म सम्झन चाहन्छु सम्पूर्ण आदरणीय दाईहरू, अग्रज दाईहरू लगायत हाम्रो समकालीन साथीहरू जो आएर कार्यक्रम सम्पन्न गरिदिनु भयो। अमेरिका व्यापी कार्यक्रम भएको थियो डालसमा, एउटा ऐतिहासिक कार्यक्रम हो यो हामीले कहिल्यै बिर्सन सक्दैनौँ। हो, सम्झना नवीकरण गरिराख्नुपर्छ, तर यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम भएको थियो। म सम्झन चाहन्छु, म यहाँ सबैलाई सम्झन चाहन्छु। त्यसै गरी गजल उत्सव 3 हामीले ओहायोमा सम्पन्न गरेका थियौँ सेप्टेम्बर 2019 मा। विशेष त दिल्लु चामलगाई लगायत साथीहरू सबैलाई हृदयतः धन्यवाद दिन चाहन्छु कार्यक्रम संयोजनको लागि। त्यसै गरी हाम्रो स्रोत साधन र समयले भ्याएसम्म हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। गजल र गन्थनको लगभग हामीले 3 दर्जन श्रृङ्खला अनलाइन प्लेटफर्मबाट गरेका थियौँ। सकेसम्म सबै साथीहरूलाई समेट्ने कोसिस गऱ्यौँ। कति सकियो कति सकिएन, फेरि हामी जुट्ने नै छौँ। त्यसै गरी हामीले 1 शेर 1 वाचनको केही श्रृङ्खलाहरू गऱ्यौँ। सबैबाट साथ समर्थन पाएर हामीले त्यो कार्यक्रम पनि त्यो पनि हामीले गऱ्यौँ, तर समय र सबै कुराको पाबन्दीले गर्दा त्यो धेरै समयसम्म हामीले गर्न त सकेनौँ। फेरि पनि कसैले त्यसमा लिडरसिप लिनुहुन्छ भने हामी त्यसमा गर्न सक्छौँ आफ्नो समय र स्रोतले भ्याएसम्म। त्यसै गरी 1 शेर 1 गायनको एउटा हाम्रो 8 जना गजलकारहरू मिलेर 1 शेर 1 गायनको कार्यक्रम हामीले गरिरहेका छौँ। यो हामीले रेकर्डेड गजल गर्ने हो। यसको विस्तृत रूपमा आदरणीय दाई केशव पौडेल दाईले जानकारी गराउनु हुनेछ। म धेरै भूमिका बाँध्न चाहन्न। आजको कार्यक्रम यसरी संयोजन गरिदिनु भएकोमा गोवर्धन दाई, महेश्वर दाई लगायत सम्पूर्ण बोस्टन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हामीसँगै छ। हामी त केवल एउटा सारथीको रूपमा यात्रा गर्छौँ। हामी कहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग गर्छौँ, कहिले होपसँग गर्छौँ, कहिले अरू साहित्यिक संस्थाहरूसँग गर्छौँ अभियानको रूपमा। यसमै मजा छ, हामी आलु जस्तै हो, जहाँ पनि मिल्न सक्छौँ। धेरै भूमिका नबाँधिकन फेरि पनि सम्पूर्ण आदरणीय पाहुनाहरूलाई स्वागत गर्छु। बाँकी कुरा साथीहरूले भन्नु नै हुनेछ। यो ऐतिहासिक भेट हो हाम्रो धेरै समयपछिको। म एउटा गजल सुनाउँछु अनि बिदा माग्छु, सायद यो समयको बचत हुन सक्छ। दिनमा सुरु गरौँ है। दिनमा नआए पनि यार रातमा आइहाल्छ। दिनमा नआए पनि यार रातमा आइहाल्छ। कुनै न कुनै बेला ऊ औकातमा आइहाल्छ। वाह। दिनमा नआए पनि यार
रातमा आइहाल्छ, कुनै न कुनै बेला ऊ औकातमा आइहाल्छ। आँखाको बगरसम्म भए पनि राखिदेऊ, आँखाको बगरसम्म भए पनि राखिदेऊ, आँखाको बगरसम्म भए पनि राखिदेऊ। आँसु पुस्ने जिम्मा मेरो हातमा आइहाल्छ। दिलमा नआए पनि यार रातमा आइहाल्छ, कुनै न कुनै बेला ऊ औकातमा आइहाल्छ। शरीर भोग्न कति हतार गर्नुहुन्छ महोदय, शरीर भोग्न कति हतार गर्नुहुन्छ महोदय, शरीर भोग्न कति हतार गर्नुहुन्छ महोदय। माया होस् न जवानी त सौगातमा आइहाल्छ। दिनमा नआए पनि यार रातमा आइहाल्छ, कुनै न कुनै बेला ऊ औकातमा आइहाल्छ। टुप्पोबाट पलाउने एउटा दुष्प्रयास मात्र हो, टुप्पोबाट पलाउने एउटा दुष्प्रयास मात्र हो। जराको रोग सुस्त सुस्त पातमा आइहाल्छ। दिनमा नआए पनि यार रातमा आइहाल्छ, कुनै न कुनै बेला ऊ औकातमा आइहाल्छ। अरू बेला सम्झे पनि बिर्से पनि फरक छैन, अन्तिम शेर। अरू बेला सम्झे पनि बिर्से पनि फरक छैन, तिम्रो याद अनायासै बर्सातमा आइहाल्छ। दिनमा नआए पनि यार रातमा आइहाल्छ, कुनै न कुनै बेला ऊ औकातमा आइहाल्छ। हस्, सबैलाई स्वागत गर्न चाहन्छु, गजल यात्राका साथीहरू सबैलाई सम्झन चाहन्छु। यतिखेर म कसैलाई सम्झेर कसैको नाम छुटाउन चाहन्न, सबैलाई सम्झन चाहन्छु। अग्रज दाईहरू, समकालीन साथीहरू सबैलाई सम्झँदै आजको मोती जयन्ती विशेष शब्द सारथी 3 कार्यक्रम सफल बनाउन आउनुभएका सम्पूर्ण आदरणीय पाहुनाहरूलाई फेरि पनि स्वागत गर्दै बिदा चाहन्छु। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद पवन लामिछानेज्यूलाई। उहाँले जति मिठो शब्दले यहाँहरूलाई स्वागत गर्नुभयो, त्यति नै मिठो गजल सुनाउनुभयो। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। वास्तवमा गजल यात्रासँगको सहकार्य पक्कै पनि यो एउटा ऐतिहासिक यात्रा बन्नेछ। हाम्रो जीवन एउटा भेटिने र छुटिने क्रम हो जिन्दगी जस्तो लाग्छ मलाई। त्यही क्रममा हामीले केही साथीहरूलाई गजल यात्रामा 2 र 3 मा भएका साथीहरूलाई केहीलाई छुटेका छौँ भने केही साथीहरूलाई हामीले नयाँ साथीहरूलाई पाएको छौँ। पुरुष सुवेदीजी यसपालि नयाँ हुनुहुन्छ, विमलाजी नयाँ हुनुहुन्छ, कल्पनाजी नयाँ हुनुहुन्छ, महेश्वरजी नयाँ हुनुहुन्छ, जो चाहिँ 2 र 3 मा हुनुहुन्थेन। आज हाम्रो साथमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय उपाध्यक्ष राजेन्द्रज्यू पनि जोडिनु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र अघि हाम्रो पवनजीले भन्नुभयो जस्तै हाम्रो 8 जना गजलकारहरूको एक शेर गजलको गायन गर्नुभएको छ एउटा नयाँ प्रयोगको रूपमा केशव पौडेलज्यूले। अबको कार्यक्रममा अबको प्रस्तुति केशव पौडेलज्यूको स्वर र सङ्गीत रहेको 8 जना गजलकारको एक शेरको गजल प्रस्तुतिको लागि हार्दिक आग्रह गर्दछु। यो गजलको उठान आनन्दजीले गर्नुभएको छ। यो सम्पूर्ण कुरा केशवजीले नै भन्नुहुनेछ र यति भन्दै म केशवजीलाई अगाडि आउनको लागि माइक सुम्पन्छु। केशवजी, केशव पौडेल। हजुर, थ्याङ्क यू गोवर्धन दाई। सम्पूर्ण यहाँहरू जति पनि उपस्थित हुनुभएको छ कार्यक्रममा, यहाँहरूलाई नमस्कार। र जति पनि हाम्रो फेसबुक पेजहरू मार्फत विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्ण श्रोता दर्शक महानुभावहरू, हाम्रा शुभचिन्तकहरू, हामीलाई प्रेरणा दिइराख्नु हुने प्रेरणाका सम्पूर्ण खानीहरू, प्रेरणाका स्रोतहरू सबैमा मेरो 2 हात जोडी नमस्कार। अमेरिकाको सिन्सिनाटीबाट, टेक्सासबाट त्यहाँ साथीहरू हुनुहुन्छ, त्यस्तै गरी बोस्टनबाट हुनुहुन्छ, जति पनि विभिन्न ठाउँ न्युयोर्कबाट हुनुहुन्छ आनन्द दाईहरू होइन। र यो हाम्रो आजको कार्यक्रमको संयोजनको लागि गोवर्धन दाई लगायत महेश्वर सर हुनुहुन्छ। यहाँहरू सम्पूर्ण प्रति आभारी छु र मलाई पनि मेरो सानो प्रस्तुति राख्ने मौका दिनुभयो। शब्द सारथी लगायत अब गजल यात्रामा त म आफै पनि छु र हामी जोस यसरी बेला मौकामा जमघट गर्छौँ र गजल सुन्ने सुनाउने साङ्गीतिक साहित्यिक माहौल बनाउँछौँ। र आजको स्पेसल्ली अब धेरै कुरा गर्ने भन्दा पनि यो हामीले गजल उत्सवले, गजल यात्राले, गजल उत्सव लगायत विभिन्न कार्यक्रमहरू विगतमा आयोजना गर्दै आएका कुराहरू हामीलाई ज्ञातै छ। पवनजीले धेरै कुरा राखिसक्नु भएको छ र एक शेर एक वाचन भए, त्यस्तै गरिकन गजल वाचन गर्ने, एउटा चाहिँ सङ्गीत गर्ने, कार्यक्रमहरू गर्ने, उत्सव मनाउने हामीले त्यो त गऱ्यौँ। तर यसलाई अलिकति सार्थक बनाऊ भन्ने किसिमले एउटा हामी बिचमै एउटा सरसल्लाह भयो, जसमा चाहिँ एक शेर एक वाचन हुन्छ भने एक शेर एक गायन किन हुँदैन भन्ने हिसाबले एउटा नेपाली गजलको इतिहासमा एउटा सानो भए पनि एउटा चाहिँ कृति राख्ने काम गरौँ होइन। यस्तो कहिले पनि कसैले गरेको छैन। 8 जना गजलकारहरू मिलेर एउटै गजललाई 8 जना एउटै भावमा 8 जना गजलकारहरूका 8वटा शेरलाई समेटेर एउटा चाहिँ अलिकति लामो हुन्छ। हुन त अब गजल अरू गीतहरूभन्दा लामो नै हुने गर्छ। लामै भए पनि एउटा इतिहास चाहिँ रच्ने काम गरौँ न। हाम्रो एउटा चाहिँ यत्रो समयसम्म लाग्यौँ
होइन, यत्रो गरियो भने अमेरिकाबाटै भए पनि एउटा थालनी गरौँ भन्ने हिसाबले हामीले एउटा 1 शेर 1 गायनको एउटा चाहिँ अभियान सुरु गरौँ अथवा चाहिँ त्यो किसिमको एउटा कृति राख्ने काम गरौँ भनेर हामीले गऱ्यौँ र त्यसमा चाहिँ अब यो गर्न त गरियो तर एउटा रेकर्डेड फर्ममा पनि निकालौँ, किनभने भोलिको पुस्ताले पनि सुन्न पाओस् होइन। हामी रहिएला नरहिएला एउटा यस्तो गजलको इतिहासमा नेपालमा नेपाली गजलको विकासमा चाहिँ यति काम भएको थियो है भनेर हामीभन्दा पछाडिका गजलकारहरू अथवा गायक सङ्गीतकारहरूले पनि एउटा चाहिँ उहाँहरूले पनि थाहा पाउनुहोस् भन्ने हिसाबले रेकर्डेड फर्ममा हामीले चाहिँ यो गजललाई गर्दैछौँ। म्युजिक ट्र्याकहरू बनिओरी नेपालबाट आइसकेको छ। गत हप्ता मात्रै आयो, तर गत हप्तादेखि यो 1 हप्ता चाहिँ म अलिकति बिजी भएँ। म भर्जिनिया जानुपर्ने थियो र म भर्जिनिया गएर हिजो मात्र फर्किएँ। मैले गोवर्धन दाइले जानकारी गराएको थिएँ। अब छिट्टै नै यो अलिकति समय मिलाएर म यो गजलको भोकल गर्नेछु। यहाँ स्टुडियोहरू बुझ्दैछु, म यहाँबाट भोकल गरेर नेपाल पठाउँछु। म्युजिक ट्र्याक राम्रो भएको छ, एउटा गजल सुन्ने खालको गजल बनेको छ। गजल सुन्ने नै हो, नाच्ने नचाउने भन्दा पनि गजल अलिकति सुन्यौँ भने हामीलाई भाव पक्ष बलियो हुन्छ गजलमा। सतीशजी मुसुक्क हाँस्नु भएको छ होइन। यो हाम्रो गजलमा चाहिँ गजलकार आनन्द श्रेष्ठ दाई, त्यस्तै गरी पवन लामिछानेजी, कृष्ण कुसुमजी, रोहित राणाजी होइन, गोवर्धन दाई पनि हुनुहुन्छ, गोवर्धन दाई, गोवर्धन पूजा, दिल्लु चम्लागाई, पाशु पुष्पा अधिकारी र सतीश त्रिपाठी 8 जना गजलकारहरूको शेरहरू क्रमबद्ध रूपमा रहेका छन्। म जसको शेर गाउँछु उहाँहरूको नाम लिँदै जानेछु है त। मेरो कस्तो सुनिएको छ यहाँहरूले मलाई प्रतिक्रिया दिनु होला। हार्मोनियम पनि अलिअलि सुनियोस् होइन, आवाज मात्रै सुनियो भने त्यति मजा नआउला, मिसिएर आओस्। पहिलो शेर आनन्द श्रेष्ठ दाईको। तिमीलाई हेर्दा हेर्दै, तिमीलाई हेर्दा हेर्दै रातै बितो सहन्छु म। ओ तिमीलाई हेर्दा हेर्दै रातै बितो सहन्छु म। तिमीलाई हेर्दा हेर्दै रातै बितो सहन्छु म। बत्ती पनि घरि बलोस्, घरि निभो सहन्छु म। तिमीलाई हेर्दा हेर्दै रातै बितोस् सहन्छु म। अब पवन लामिछानेतिर गएँ म है त। तपाईँको भोल्युम अलिक सानो भयो जस्तो भाइ। म पढाउँछु हजुर। अबको शेर पवन लामिछाने। फुलै फुलको बगैँचामा बस्ने मेरो चाह छैन। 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 तिम्रो दिलमा बस्न पाए, तिम्रो दिलमा बस्न पाए, तिम्रो दिलमा बस्न पाए काँढै बिझो सहन्छु म। बत्ती पनि घरि बलोस्, घरि निभो सहन्छु म। तिमीलाई हेर्दा हेर्दै रातै बितोस् सहन्छु म। अब कृष्णजी, कृष्ण कुसुम को शेर गाउँछु म। सारा संसार भुलिदिए तिम्रो प्यारमा डुबेपछि। सारा संसार भुलिदिए तिम्रो प्यारमा डुबेपछि। तिम्रो प्यारमा डुबेपछि। सारा संसार भुलिदिए तिम्रो प्यारमा डुबेपछि। तिम्रो प्यारमा डुबेपछि। दुनियाँले पागल प्रेमी
दुनियाँले पागल प्रेमी, दुनियाँले पागल प्रेमी भने भनो सहन्छु म। बत्ती पनि घरि बलोस्, घरि निभो सहन्छु म। तिमीलाई हेर्दा हेर्दै रातै बितोस् सहन्छु म। रोहित राणाजी तर्फ म यहाँ सिधै म है त। भोल्युम थोरै बढाउनु है। तिमीलाई पाउन म त तिमीलाई पाउन म त आफैसित हार्न सक्छु। तिमीलाई पाउन म त आफैसँग हार्न सक्छु, आफैसँग हार्न सक्छु। तिमीलाई पाउन म त आफैसँग हार्न सक्छु, आफैसँग हार्न सक्छु। चाहे आँधी आओस् चाहे चाहे आँधी आओस् चाहे, चाहे आँधी आओस् चाहे हुरी चलोस् सहन्छु म। बत्ती पनि घरि बलोस्, घरि निभोस् सहन्छु म। तिमीलाई हेर्दा हेर्दै रातै बितोस् सहन्छु म। अब गोवर्धन पूजा दाइको आँखा छेउ बस्छु भन्थ्यौ, आँखा छेउ बस्छु भन्थ्यौ पुरै मुटु सुम्पेको छु। आँखा छेउ बस्छु भन्थ्यौ पुरै मुटु सुम्पेको छु, पुरै मुटु सुम्पेको छु। आँखा छेउ बस्छु भन्थ्यौ पुरै मुटु सुम्पेको छु। वचनको त के कुरा भो, वचनको त के कुरा भो, वचनको त के कुरा भो। ज्यानै जाओ सहन्छु म। बत्ती पनि घरि बलोस्, घरि निभो सहन्छु म। तिमीलाई हेर्दा हेर्दै रातै बितोस् सहन्छु म। बिर्लो चम्लाङ है। आफैसँग टाढा हुन्छु, टाढा हुन्छु, टाढा टाढा हुन्छु। आफैसँग टाढा हुन्छु, तिमीदेखि टाढा हुँदा। आफैसँग टाढा हुन्छु, तिमीदेखि टाढा हुँदा। तिमीदेखि टाढा हुँदा, नजिक हुँदा दुनियाँले, नजिक हुँदा दुनियाँले, नजिक हुँदा दुनियाँले बिर्से बिर्सो सहन्छु म। बत्ती पनि घरि बलोस्, घरि निभो सहन्छु म। तिमीलाई हेर्दा हेर्दै रातै बितोस् सहन्छु म। वासु पुष्पा अधिकारी मेरो खुसी भन्नु तिमी, मेरो प्राप्ति मात्रै तिमी। मेरो खुसी भन्नु तिमी, मेरो प्राप्ति मात्रै तिमी। मेरो प्राप्ति मात्रै तिमी।
मेरो खुसी भन्नु तिमी, मेरो प्राप्ति मात्रै तिमी, मेरो प्राप्ति मात्रै तिमी, जिन्दगीले तिमी बाहेक, जिन्दगीले तिमी बाहेक, जिन्दगीले तिमी बाहेक सबै खोसो सहन्छु म, बत्ती पनि घरि बलोस् घरि निभो सहन्छु म, तिमीलाई हेर्दा हेर्दै रातै बितो सहन्छु म। ओ आ ओ अब अन्तिम शेर सतीश त्रिपाठीजीको। नबिथोला आजको रात, ओ नबिथोला आजको रात, नबिथोला आजको रात, आजको रात, आज नबिथोला आजको रात, पूर्ण हुने तयारमा छु, नबिथोला आजको रात, पूर्ण हुने तयारमा छु, पूर्ण हुने तयारमा छु, भोलिदेखि नचिने झै, भोलिदेखि नचिने झै, भोलिदेखि नचिने झै गर्नु पर्यो सहन्छु म, बत्ती पनि घरि बलोस् घरि निभो सहन्छु म, तिमीलाई हेर्दा हेर्दै रातै बितो सहन्छु म, तिमीलाई हेर्दा हेर्दै रातै बितो सहन्छु म, बत्ती पनि घरि बलोस् घरि निभो सहन्छु म, तिमीलाई हेर्दा हेर्दै रातै बितो सहन्छु म, रातै बितो सहन्छु म, रातै बितो सहन्छु म। थ्याङ्क यू। यो सबै शब्दहरूको संयोजन गर्नुभएको, शब्दहरूलाई सिक्वेन्स मिलाएर होइन, यसको चाहिँ यसपछि यो यसको कथा स्टोरी मिलाउने काममा पवनजीले साह्रै धेरै मेहनत गर्नुभएको छ। यो शब्दहरूलाई कलेक्सन गर्ने, अनि त्यसपछि मसँग चाहिँ हाम्रो चाहिँ यसपछि यो गरौँ छलफल गर्ने त्यो हाम्रो पवनजी एउटा राम्रो गजलकार होइन। जति तारिफ गरे पनि सबै हामी जति पनि यहाँहरू, मैले अहिले यो मौका पाएको छु 8 जना गजलकारहरूको, एकदम गजलमा ठुलो चेतना बोक्नु भएको छ उहाँहरूले। गजलको एउटा चाहिँ नेपाली गजलको क्षेत्रमा होनहार गजलकारहरूको शब्दहरूलाई मैले कम्पोज गर्ने गाउने मौका पाएको छु। त्यो मौकाको जुराइदिनु भएकोमा यहाँहरू र विशेष गरी पवन लामिछानेजी यहाँहरूप्रति एकदम आभारी छु, हार्दिक धन्यवाद। अब साउन्ड सिस्टम अलिकति यो जुमबाट गरेको हुँदा अलिकति केही गडबड पक्कै भयो, यहाँ कमेन्ट्सहरू आइरहेको थियो, मेरो हातमा केही थिएन, मैले यहाँबाट मिलाउन सक्ने सम्भावना भोल्युम बढाउने मात्रै हो होइन, भोल्युम प्लस गर्ने मात्रै हो, त्यहाँभन्दा बढी मसँग केही पनि थिएन। कुनै बेला अझै पनि गजल उत्सवको कुराहरू अलिअलि फेरि गर्नुपर्छ हामी भन्ने खालको कुराहरू पनि भइरहेकै छ। अब त्यो मौकामा हामी अझ आम्ने सामने भएर गाउनेछौँ होइन, सुन्नेछौँ, सुनाउनेछौँ। यति भन्दै मेरो आजको प्रस्तुति यस्तै रह्यो। थ्याङ्क यू गोवर्धन दाई, मेरो कस्तो रह्यो के रह्यो यहाँहरूबाट केही प्रतिक्रिया आउनेछ। धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद गायक तथा सङ्गीतकार केशव पौडेलज्यूलाई। यो सुन्दर संयोजनको लागि पनि हाम्रो पवन भाइलाई धेरै धेरै धन्यवाद। उहाँले नै यो गजल लेख्नको लागि, यो संयोजन गर्नको लागि जुन भूमिका खेल्नुभयो, त्यस कारणले गर्दाखेरि आजको दिनमा हामीले यो गजल सुन्न पाएका हौँ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै यो गजल आनन्दमय भएको हामीले महसुस गरेका छौँ र म आनन्दजीलाई यहाँ जोड्न चाहन्छु। आनन्दजीको गजल सुन्नेछौँ अब र हामी फेरि आनन्दजीको गजलमै आनन्द लिनेछौँ। आनन्दजी, आनन्द स्पेस गजलकार आनन्द। धन्यवाद पूजाजी। भर्खरै केशव भाइले मिठो गजल गाएर जानुभयो। म पनि आज गजल गाउने नै सुरुमा छु, बिना वाद्यवादन। सतीश भाइ, यता सुरेशजीलाई गजल घरको अगाडि देखेको छु, खुसी लागेको छ। पछाडि गजल लक्ष्य जस्तो भए पनि देशभित्र एउटा पक्ष पाएको छु।
पक्ष 2/3 फोड्न सक्ने दक्ष पाएको छु। लक्ष्य जस्तो भए पनि देशभित्र एउटा पक्ष पाएको छु, पक्ष 2/3 फोड्न सक्ने दक्ष पाएको छु। दल छोडेर सडकमै लम्पसार परेको धेरै भएको थियो। दल छोडेर सडकमै लम्पसार परेको धेरै भएको थियो। चुनाव बिनै सजिलै त्यही पक्षको अध्यक्ष पाएको छु। चुनाव बिनै सजिलै त्यही पक्षको अध्यक्ष पाएको छु। अब यति भन्दै आजको यो मोती जयन्तीको अवसरमा आयोजित यो कार्यक्रमबाट सबै विश्वभरिबाट हेरिरहनु हुने सम्पूर्ण गजल प्रेमी मनहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म मेरो गजललाई आज दुष्प्रयास भनौँ, गाउने दुष्प्रयास गर्दैछु। यो बनी बनाऊ लयमा छ। म गजल सुरु गर्छु। पूजाजी। उज्यालै उज्यालो छ यो जिन्दगानी, उज्यालै उज्यालो छ यो जिन्दगानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। उज्यालै उज्यालो छ यो जिन्दगानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। सुनौ भुक्त भोगी फलाग्दैछु आज, सुनौ भुक्त भोगी फलाग्दैछु आज, जसै बिर्सिए हाँस्न ढल्क्यो बिहानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। उज्यालै उज्यालो छ यो जिन्दगानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। नसामा थिएनन् तीखा तीक्ष्ण आँखा, नसामा थिएनन् तीखा तीक्ष्ण आँखा, दिलाएर सौगात चोर्यौ जवानी। उज्यालै उज्यालो छ यो जिन्दगानी, उज्यालै उज्यालो छ यो जिन्दगानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। हुने जो हुने नै छ बिदा घडी पल, हुने जो हुने नै छ बिदा घडी पल, हुने नै छ बिदा घडी पल। बिगारे त बिग्रन्छ जानी नजानी, उज्यालै उज्यालो छ यो जिन्दगानी। म चौथो शेरमा छु। ढले रात सँगै सबै सम्झना जो, ढले रात सँगै सबै सम्झना जो, न दिल झकझकायो न च्यापी सिरानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। उज्यालै उज्यालो छ यो जिन्दगानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। आनन्द, यो शेर फेरि जाओस्। धन्यवाद भाइ। ढले रात सँगै सबै सम्झना जो, ढले रात सँगै सबै सम्झना जो, न दिल झकझकायो न च्यापी सिरानी, उज्यालै उज्यालो छ यो जिन्दगानी। भाइ म तखल्लुसमा छु। सबैको भलोमा छ आनन्द यहाँ, क्या बात। सबैको भलोमा छ आनन्द यहाँ, बुझे पीर के हो नयाँ भो कहानी। उज्यालै उज्यालो छ यो जिन्दगानी, कहीं घाम लाग्दा कहीं पर्छ पानी। उज्यालै उज्यालो छ यो जिन्दगानी,
कहीं घाम लाग्दा कहीं पर्छ पानी। ल जय होस्। धेरै धेरै धन्यवाद आनन्दजीको यो गजल उज्यालै उज्यालो छ यो जिन्दगानी। मैले चाहिँ आनन्दै आनन्द छ यो जिन्दगानी पनि बुझिराखेको थिएँ, सँगसँगै मनमनै त्यो गुनगुनाइराखेको थिएँ। उहाँको गजलको शीर्षक, गजलको किताबको नाम। यहाँलाई धेरै धेरै धन्यवाद। यो गजल को कार्यक्रमलाई यहाँले यो माहौल तताइदिनु भयो, रमाइलो बनाइदिनु भयो, आनन्द दिलाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। हामीसँग गजल यात्रा 2 र 3 मा जोडिनु भएको सरू काली पनि हामीसँग जोडिनु भएको छ। सायद उहाँ ड्युटीमै हुनुहुन्छ, तैपनि जोडिनु भएको छ। म उहाँलाई मिस गर्न चाहिनँ। मैले यहाँनिर नयाँ हाम्रो यसपालि जोडिनु भएको पुरुष सुवेदीज्यूलाई पनि गजल वाचनको लागि मैले आग्रह गरिराखेको छु। यतिखेर भने म पुरुष सुवेदीजीलाई रोकेर सरूजी ड्युटीमै हुनुभएको कारणले गर्दाखेरि सरूजीको एउटा गजल सुन्छौँ, त्यसपछि पुरुष सुवेदीज्यूको गजल सुन्नेछौँ। सरू काली, गजलकार सरू काली। ओके, सुनिरहनु भएको छ होला है। सबैलाई नमस्ते। मैले चाहिँ मार्क्स हटाइनँ, यो मार्क्स हटाएँ भने चाहिँ सबैजना तर्सिनु होला भनेर म एकदम यो पुरानै गजल लिएर आएको छु। म एकदम यो हतार भयो, मैले नयाँ गजल बोक्न भ्याइनँ। मेरो गजल यसरी सुरु हुन्छ। पछ्याउँदैछ प्रश्नहरू बालक बनेर, पछ्याउँदैछ प्रश्नहरू बालक बनेर, बदला लिँदैछ समय भयानक बनेर, पछ्याउँदैछ प्रश्नहरू बालक बनेर, बदला लिँदैछ समय भयानक बनेर, म सहज बनिदिएँ प्रजा बनिदिएँ, म सहज बनिदिएँ, म प्रजा बनिदिएँ, मलाई कुल्चदै अघि बढिन् शासक बनेर, मलाई कुल्चदै अघि बढिन् शासक बनेर, बदला लिँदैछ समय भयानक बनेर, हिजो प्रेम गर्दा सोचेकै थिइनँ मैले, हिजो प्रेम गर्दा सोचेकै थिइनँ मैले, आज हरेक पलले डस्नेछ घातक बनेर, आज हरेक पलले डस्नेछ घातक बनेर, बदला लिँदैछ समय भयानक बनेर, चुल्हो भन्दा पहिले पेट बाल्न थाल्छ, चुल्हो भन्दा पहिले पेट बाल्न थाल्छ, गरिबीको सलाई संवाहक बनेर, बदला लिँदैछ समय भयानक बनेर। अन्तिम शेर। समाचार बेच्नेहरू आफै बेचिएछन् अचेल, समाचार बेच्नेहरू आफै बेचिएछन् अचेल, खबर आयो काली मरेको व्यापक बनेर, बदला लिँदैछ समय भयानक बनेर, पछ्याउँदैछ प्रश्नहरू बालक बनेर, बदला लिँदैछ समय भयानक बनेर। हजुर धन्यवाद। यो गजल अनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र म माफी माग्न चाहन्छु, म यसरी आउनु पर्यो। सबैलाई मेरो शुभकामना। तिमीलाई सुन्न पायो यही धन्य हो। हाम्रो खुसी यसमै छ, मुख छोपेर भए पनि गजल सुन्न पाइयो। यो एउटा 2 र 3 को मैले भनिहालेँ, गजल यात्रा 2 र 3 को एउटा सम्झना स्वरूप गरिएको कार्यक्रम गजल यात्राको विष्णुमाजी। विष्णुमा हजुर। धेरै धेरै धन्यवाद सरू कालीजीलाई। र मिल्छ भने सुनेर बस्नुहोला। हामी समयको पाबन्दीमा छैनौँ, तर पनि केही साथीहरू हतारमा हुनुहुन्छ भने उहाँहरूलाई पहिला सुन्नेछौँ र हाम्रो पछि सुनाउनेछौँ। यस क्रममा मैले हाम्रो गजल यात्रा, यो गजल साहित्यमा जोडिन आउनुभएका पुरुष सुवेदीज्यूलाई यो क्रममा राखेको छु। त्यसपछि पनि महेश्वर पन्तजी, जसले हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुभएको छ, उहाँलाई मैले दोस्रो नम्बरमा राखेको छु। अबको क्रममा भने तेस्रो नम्बरमा फेरि हाम्रो गजल यात्रा 3 र 2 का सहयात्री रोहित राणाज्यूसँग जानेछु। यतिखेर भने 2 जना नयाँ पाहुनाहरू पुरुष सुवेदी र महेश्वर पन्तजीलाई म गजल वाचनको लागि आग्रह गर्छु। सबैभन्दा पहिला पुरुष सुवेदीज्यू। नमस्कार सबैलाई, मोती जयन्तीको यहाँहरू सबैलाई शुभकामना। र आज म गजल यात्राका साथीहरूसँग पहिलोचोटि जोडिन पाएकोमा धेरै खुसी छु। आइएनएलएस का साथीहरूसँग त अब सधैँ नै छु, 30 वर्षदेखि। आज चाहिँ गजल यात्राको साथीहरूसँग पनि जोडिन पाएकोमा र यो गजलहरू सुन्न पाएको धेरै खुसी छु। म चाहिँ अब गजल सिकारू मात्रै हो, त्यसकारण त्यही अनुसार बुझिदिनु होला। म सुरु गरिहालेँ समयको पाबन्दीले। मैले यो वासिङ्टन डिसीका कवि र कविताहरू भन्ने
गजल चाहिँ त्यसमा छापिएको गजल एउटा पढ्दैछु। नबिजाउने काँडा हुम छालाभित्र राखेर हेर, प्यास मेटाउने माया हुम मुटुभित्र डाकेर हेर। तिमी विगत सम्झी सम्झी रोएर आँखाको आँसु सकाउँदा मन बुझाइदिने साथी हुम आँखाभित्र साँचेर हेर। नबिजाउने काँडा हुम छालाभित्र राखेर हेर, प्यास मेटाउने माया हुम मुटुभित्र डाकेर हेर। तिमी व्यवसाय र लडखडाई हिँड्दा आड दिने शरीर हुम अँगालो भित्र मस्काएर हेर। नबिजाउने काँडा हुम छालाभित्र राखेर हेर, प्यास मेटाउने माया हुम मुटुभित्र डाकेर हेर। तिमी गर्मीले तातिएर प्यासिएर लोलाएको बेला पानी दिने दानी हुम मुखभित्र खुवाएर हेर। नबिजाउने काँडा हुम छालाभित्र राखेर हेर, प्यास मेटाउने माया हुम मुटुभित्र डाकेर हेर। तिम्रो मन गगन छुम्न नसकी खिन्न भएको बेला सान्त्वना दिने जिब्रो हुम कानभित्र छुवाएर हेर। नबिजाउने काँडा हुम छालाभित्र राखेर हेर, प्यास मेटाउने माया हुम मुटुभित्र डाकेर हेर। तिमी बाटो बिराएर हराएर छटपटाएको बेला बाटो देखाउने सहयात्री हुम हातभित्र मागेर हेर। नबिजाउने काँडा हुम छालाभित्र राखेर हेर, प्यास मेटाउने माया हुम मुटुभित्र डाकेर हेर। अन्तिम, तिमी प्रगतिले अस्की शिखर छुमेको बेला अडाइरहने थाम हुम पुरुभित्र बोलाएर हेर। नबिजाउने काँडा हुम छालाभित्र राखेर हेर, प्यास मेटाउने माया हुम मुटुभित्र डाकेर हेर। धन्यवाद। धन्यवाद पुरुष सुवेदीजीलाई। यात्रामा हुनुहुन्छ, हाम्रो यो यात्रामै भए पनि उहाँले गजल यात्रामा भित्रिन आउनु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै यो गजल वाचनको लागि हार्दिक आभार व्यक्त गर्दछु पुरुष सुवेदीजीलाई। अब भने मैले अघि उद्घोष गरेको नाउँ महेश्वर पन्तजी हाम्रो यो गजल यात्रामा जोडिन आउनु भएको छ। यसपालि पहिलो पटक उहाँलाई हार्दिक स्वागत गर्दै गजल वाचनको लागि विनम्र अनुरोध गर्दछु महेश्वर पन्त। थ्याङ्क यू भेरी मच। प्रोग्रामका आयोजक गोवर्धन पूजाजी र गजल यो वाचन समूहका सबै साथीहरू जोडिन पाएकोमा खुसी व्यक्त गर्दै आज मसँग फुल गजल भन्दा पनि सेयर स्टाइलमा म तला र एउटा सेयर गरेर तीनटा भन्छु। म एउटा अलिकति चटनी जस्तो पनि होला। पहिलो गजलको मतला यस्तो छ। आमा तिम्रो पाउमा यो शिर हुन्छ मेरो, आमा तिम्रो पाउमा यो शिर हुन्छ मेरो, हर पल तिमीलाई पीर हुन्छ मेरो, आमा तिम्रो पाउमा यो शिर हुन्छ मेरो। नरुनु है अब फेरि, नरुनु है अब फेरि बगाउला, नरुनु है अब फेरि बगाउला, त्यो नयनमा सधैँ यो तस्बिर हुन्छ मेरो, आमा तिम्रो पाउमा यो शिर हुन्छ मेरो। यो पहिलो। दोस्रो छ आकाशमा अझै पनि तिमी जस्तै जुन छ, आकाशमा अझै पनि तिमी जस्तै जुन छ, झुल्किदिन्छौ कहिलेकाहीँ त्यही एउटा गुण छ, आकाशमा अझै पनि तिमी जस्तै जुन छ। मेटाएर मेटिँदैन भाइ भाइ लडाएको, मेटाएर मेटिँदैन भाइ भाइ लडाएको, नपत्याए उ त हेर माटोभरि खुन छ, नपत्याए उ त हेर माटोभरि खुन छ, आकाशमा अझै पनि तिमी जस्तै जुन छ। एउटा अन्तिम छ। मिले तिम्रो हात माग्थे भगवानसित, मिले तिम्रो हात माग्थे भगवानसित, जिती लान्थे सबको अघि बडो शानसित, मिले तिम्रो हात माग्थे भगवानसित। नाता नै बन्छ भने रङ्ग सिन्दुरले, नाता नै बन्छ भने रङ्ग सिन्दुरले, एक धरको हाली लान्थे सप्रमाणसित, एक धरको हाली लान्थे प्रमाणसित,
मिले तिम्रो हात माग्थे भगवानसित, जिती लान्थे सबको आगी बडो शानसित। यी तीनटा शेयर मैले बनाउँदै गरेका गजलहरू पनि हुनाले यो मैले मुक्तक स्टाइलमा बताएँ। म छुट्न पर्यो भने सुरेशजी अहिले होस्ट हुनुहुन्छ, सुरेशजीले कन्ट्रोल गर्नुहुन्छ। गोवर्धनजी, सुरेशजी हुनुहुन्छ नि हजुर है, होस्टमा हुनुहुन्छ नि? हजुर म छु होला, मैले यहाँ होस्टमा हुनुहुन्छ। अब म फेरि मेक स्योर गर्छु, म रहन्छु, सुनिरहन्छु। यी सानातिना कामहरू पर्दा म निक्लेँ भने पनि यहीँ छु। धन्यवाद सबैजनालाई र नमस्कार फेरि। हजुर, महेश्वरजीलाई धेरै धेरै धन्यवाद यो सहभागिता र यो सहयोगको लागि। अब भने मैले अघि बोलाएको नाउँ रोहित राणा, उहाँ हाम्रो गजल 2 र 3 को सहयात्री पनि हुनुहुन्छ। उहाँलाई म गजल वाचनको लागि हार्दिक आग्रह गर्छु। रोहित राणा। थाहै हुन्न यो हावाले कतिखेर छुन्छ छुन्छ, थाहै हुन्न यो हावाले कतिखेर छुन्छ छुन्छ, निष्ठुरीको सम्झनाले कतिखेर छुन्छ छुन्छ। तिमी तिमी पराई भएदेखि देवदास भएको हो रोहित, तिमी पराई भएदेखि देवदास भएको हो रोहित, टन्न पिउँछु यो नसाले कतिखेर छुन्छ छुन्छ, थाहै हुन्न यो हावाले कतिखेर छुन्छ छुन्छ। यी गजलका 2 शेरसँगै शब्द सारथी 3 र मोती जयन्ती विशेष कार्यक्रम र अनिशास र गजल यात्राको प्रस्तुतिमा म पनि सहभागी हुन पाउँदा, सहभागिता जनाउन पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु। म एउटा गजल तरन्नुममा सुनाउने कोसिस गर्छु। यतिखेर म्युजिक त छैन, जे होस् म सुनाउँछु। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि सुनेर प्रतिक्रिया दिनु होला भन्ने म सुझाव र सल्लाहको पनि अपेक्षा गर्दछु। र यतिखेर जुन हाम्रो लाइभ नेप्लिसले गरिराख्नु भएको छ, हेरेर सुनेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि हाम्रो यस कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म आफ्नो गजल यसरी सुरु गर्छु। म टाढा टाढा छु नजरमा प्रियाको, म टाढा टाढा छु नजरमा प्रियाको, नचुमेको धेरै हो प्रियाको, नचुमेको धेरै हो अधर्म प्रियाको, म टाढा टाढा छु नजरमा प्रियाको, नचुमेको धेरै हो। अलिकति टाढा बस्नुपर्छ होला रोहितजी, त्यो साउन्डले त्यो साउन्ड बक्सले इरिटेट गर्छ यो जुमको। होइन गएको केही पनि होइन, त्यो हाई पिचमा उहाँ जाँदा हुँदाखेरिमा त्यो साउन्ड उ गरेर पज गरिदिन्छ। पहिला हामीलाई पनि त्यस्तो भएको थियो। उहाँले एकछिन रोकेर अनि फेरि गाउनुहुन्छ। अलिक टाढा बस्नु। रोहितजी अफ हुनुभएको छ। यो बिचको समय मैले खाली राख्न चाहिनँ। उहाँ आएपछि फेरि उहाँको गजल सुन्नेछौँ, पुरै गजल सुन्नेछौँ। म यतिखेर खेमराज गैराघरेज्यूलाई गजल वाचनको लागि हार्दिक आग्रह गर्छु र रोहितजी जोडिनु भएपछि फेरि उहाँको सुन्नेछौँ क्रमशः। रोहितजी तपाईँलाई एकछिन रोकेर अनम्युट गर्नुहुन्छ कि? यो नेटले धोका दियो कि के भयो? यो अटोमेटिक डिस्कनेक्ट भयो। हजुर, सुरु गर्नु। सरी, त्यसको लागि अब यो प्राविधिक गडबडी भयो। फेरि पुरै सुनाउनु पर्ने भयो यहाँले। हामी सुरु म सुरु गर्छु। फेरि सुरुबाट नै पहिलो शेरबाट नै सुरु गर्छु। म टाढा
टाढा छु नजरमा प्रियाको म टाढा टाढा छु नजरमा प्रियाको नचुमेको धेरै भो अधर्मा प्रियाको नचुमेको धेरै भो अधर्मा प्रियाको यादले पिरोछ हर दिन हर रात भरी हर दिन हर रात भरी यादले पिरोछ हर दिन हर रात भरी हर दिन हर रात भरी नपुगेको धेरै हो नपुगेको धेरै भो सहरमा प्रियाको म टाढा टाढा छु नजरमा प्रियाको नचुमेको धेरै भो अधर्मा प्रियाको एक्लै गर्दैछिन् यात्रा आजसम्म उनी एक्लै गर्दैछिन् यात्रा आजसम्म उनी एक्लै गर्दैछिन् यात्रा आजसम्म उनी आजसम्म उनी दिनु छ साथ मैले दिनु छ साथ मैले सफरमा प्रियाको म टाढा टाढा छु नजरमा प्रियाको नचुमेको धेरै भो अधर्मा प्रियाको तन मन दुख्छ पीडा अनन्त हुन्छ प्रियाको गुनासो तन मन दुख्छ पीडा अनन्त हुन्छ तन मन दुख्छ पीडा अनन्त हुन्छ पीडा अनन्त हुन्छ यही सन्देश आएको छ यही सन्देश आएको छ खबरमा प्रियाको म टाढा टाढा छु नजरमा प्रियाको नचुमेको धेरै भो अधर्मा प्रियाको म गजलको अन्तिम चरणमा छु तडपिएर बाँचिरहेछु हजुर साथै नहुँदा यो पनि उतै प्रियाकै गुनासो हो यो तडपिएर बाँचिरहेछु हजुर साथै नहुँदा तडपिएर बाँचिरहेछु हजुर साथै नहुँदा मलाई पनि बेचैनी छ मलाई पनि बेचैनी छ असरमा प्रियाको म टाढा टाढा छु नजरमा प्रियाको नचुमेको धेरै भो अधर्मा प्रियाको नपुगेको धेरै भो सहरमा
प्रियाको दिनु छ साथ मैले सफरमा प्रियाको हस् त धन्यवाद। धेरै धेरै धन्यवाद यो गायन गजल गायनको लागि रोहित राणाज्यूलाई। र अब म भने अघि बोलाएको नाउँ खेमराज गैराघरेजीलाई गजल वाचनको लागि आग्रह गर्छु। त्यसपछि भने बासु पुष्पा अधिकारीजी तयार हुनुहुनेछ। यतिखेर भने खेमराज गैराघरे। नमस्कार सबैजना, धन्यवाद अवसरको लागि। रोहितजीको जस्तो गजल गाउने तर पनि म एकचोटि बाल्यकालको सम्झना, हामी कति सानो सानो हुँदाखेरि गाउँमा टाढा टाढाबाट हिँडेर जनता जाने गर्थ्यौँ। घरले कति दाइहरूको जनताहरू टाढा टाढा जान्थ्यौँ, जङ्गार गर्थ्यौँ। त्यो एउटा एक खालको त्यो जिन्दगीमा पुर्याउन मन लाग्यो मलाई। त्यो खाले गजल आज लिएर आएको छु। कौडा अनि तास हुन्थ्यो जान्ती गएपछि, कौडा अनि तास हुन्थ्यो जान्ती गएपछि, आँगनीमै बास हुन्थ्यो जान्ती गएपछि, रातैभरि जग्गी घुम्दै व्यस्त हुन्थे बेहुला बेहुली, रातैभरि जग्गी घुम्दै व्यस्त हुन्थे बेहुला बेहुली, आफ्नो हातमा गिलास हुन्थ्यो जान्ती गएपछि, आँगनीमै बास हुन्थ्यो जान्ती गएपछि, पञ्चे बाजा झ्याइ झ्याइ पार्दै डाँडा काँडा पर्दै जाँदा, पञ्चे बाजा झ्याइ झ्याइ पार्दै डाँडा काँडा पर्दै जाँदा, रमाइलो खास हुन्थ्यो जान्ती गएपछि, आँगनीमै बास हुन्थ्यो जान्ती गएपछि, कौडा अनि बास हुन्थ्यो जान्ती गएपछि, सिलोकेका श्लोक सुन्थे, सिलोकेका श्लोक सुन्थे बालकदेखि वृद्धसम्म, सिलोकेका श्लोक सुन्थे बालक सम्म, तर बेजोड फलास हुन्थ्यो, तर बेजोड फलास कौडा अनि तास हुन्थ्यो आँगनीमै बास हुन्थ्यो जान्ती गएपछि। अन्तिम शेर, कति सभ्य थियो समाज त्यो बेलाको म सम्झिन्छु। सानो हुँदा एसएलसी खास गरी 52-53 सालको, कति सभ्य थियो समाज ठाडो बजाइन्थ्यो, कति सभ्य थियो समाज ठाडो बजाइन्थ्यो, दक्षिणाको हाँस हुन्थ्यो जान्ती गएपछि, कौडा अनि हाँस हुन्थ्यो जान्ती गएपछि, आँगनीमै बास हुन्थ्यो जान्ती गएपछि। धन्यवाद। हजुर धन्यवाद केशवराज गैराघरेज्यूलाई यो गजल वाचनको लागि एउटा गाउँको सम्झना सुनाइदिनु भयो। गाउँको सम्झना हामीलाई गाउँसम्म पुर्याइदिनु भयो। त्यो बिहाको मौसममा त्यो बिहाको समयको याद गराइदिनु भयो। त्यसको लागि जन्तीको याद गराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अब भने म गजल वाचनको लागि सतीश त्रिपाठीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसपछि भने बिटु केसीज्यू तयार हुनको लागि अनुरोध गर्दछु। यतिखेर भने सतीश त्रिपाठी, गजल यात्राका सहयात्री सतीश त्रिपाठी। गोवर्धन दाइ, बासुको पालो, त्यसपछि म। माफ गर्नु होला, मैले बासु पुष्पालाई अलि उ गरेछु। बासुजीको पालो, बासु पुष्पा अधिकारी गजल यात्राको सारथी। उहाँ झन् सुरुदेखि नै सुरुको उहाँले 1, 2, 3 का सारथी बासु पुष्पा अधिकारी। मिठो गजल गाउनुहुन्छ, मिठो गजल लेख्नुहुन्छ, मिठो गजल गाउनुहुन्छ। उहाँलाई म आग्रह गर्छु। त्यसपछि सतीश त्रिपाठी अनि बिटु केसीज्यूको पालो आउनेछ। बासु पुष्पा अधिकारी। धेरै धन्यवाद दाइ। सबैजनालाई नमस्कार। राम्रो कुरा जसले जहाँ जसरी जति पटक भने पनि राम्रै हुन्छ। पवनले, तपाईँले राम्रो कुरा भन्नुभयो, रोहित दाइले अब बाँकी राम्रो कुरा पनि भन्दै आउनुहुन्छ। म चाहिँ गजल वाचन गर्छु। म गजल सुरु गर्छु दाइ। सखी सखी नसोध्नु जिन्दगीमा खुसी कति छ, सखी सखी नसोध्नु जिन्दगीमा खुसी कति छ, जुन हाँगोमा छु त्यही काट्नु पर्ने नियति छ। सखी नसोध्नु जिन्दगीमा खुसी कति छ, जुन हाँगोमा छु त्यही काट्नु पर्ने नियति छ। एउटा अनौठो रोग रहेछ प्रेम भन्नु पनि, एउटा अनौठो रोग रहेछ
प्रेम भन्नु पनि एउटा अनौठो रोग रहेछ, प्रेम भन्नु पनि न लैजान्छ यसले न यसको ओखती छ, न लैजान्छ यसले न यसको ओखती छ। मैले सकी नसोध्नु जिन्दगीमा खुसी कति छ, जुन हाँगोमा छु त्यही काट्नु पर्ने नियति छ। मैले पेन्सिल बनेर तिम्रो आकार बनाए, मैले पेन्सिल बनेर तिम्रो आकार बनाए, मैले पेन्सिल बनेर तिम्रो आकार बनाए। म सकिए तिमी मुस्कुराऊ तिम्रो प्रगति छ, मैले पेन्सिल बनेर तिम्रो आकार बनाए, म सकिए तिमी मुस्कुराऊ तिम्रो प्रगति। चाहिने भनेको साथ रहेछ आफ्ना मान्छेको, चाहिने भनेको साथ रहेछ आफ्ना मान्छेको, चाहिने भनेको साथ रहेछ आफ्ना मान्छेको। सोच्थे को चाहियो मलाई मेरो सम्पत्ति छ, सखी नसोध्नु जिन्दगीमा खुसी कति छ, जुन हाँगोमा छु त्यही काट्नु पर्ने नियति छ। चाहिने भनेको साथ रहेछ आफ्नो मान्छेको, सोच्थे को चाहियो मलाई मेरो सम्पत्ति छ। विश्व विजेता योद्धा समेत झुक्नु पर्छ सधैँ। अन्तिम शेरमा आइपुगे। यो शेर हाम्रो आनन्द दाई, गोवर्धन दाई, पवन सबैजनाले मनन गर्नुहुन्छ। मैले पनि यो सत्य घटनामा आधारित शेर हो है। यो अन्तिम शेर हो। विश्व विजेता योद्धा समेत झुक्नु पर्छ सधैँ। आनन्द दाई, विश्व विजेता योद्धा पनि झुक्नु पर्छ सधैँ, यो उसैले बुझ्छ जसको घरमा श्रीमती छ। विश्व विजेता योद्धा समेत झुक्नु पर्छ सधैँ, यो उसैले बुझ्छ, यो उसैले बुझ्छ जसको घरमा श्रीमती छ। सखी नसोध्नु जिन्दगीमा खुसी कति छ, जुन हाँगोमा छु त्यही काट्नु पर्ने नियति छ। मैले सकाएँ। धेरै धन्यवाद। नमस्ते। हजुर धन्यवाद। हँसाइदिनु भयो। लास्टको शेरमा हामी हाँसौँ सबैजना। आनन्दजीले वाह नै भन्नुभयो। यो मिठो गजलको लागि, यो प्रस्तुतिको लागि म हार्दिक आभार व्यक्त गर्छु। अब भने मैले सतीश त्रिपाठीज्यूतिर जान्छु, त्यसपछि भने भिडियो केसीजीतिर आउनेछु। सतीश त्रिपाठीज्यू। धन्यवाद गोवर्धन दाई। सबैलाई नमस्कार। म सतीश त्रिपाठी ह्युस्टनबाट। यो अग्रजहरू र अनुजहरूको बिचमा बसेर यस्तो खालको भलाकुसारी र गजल सेयर गर्न एकदमै रमाइलो हुँदो रहेछ। अब म अघिसम्म तरन्नुममा थिएँ भनेको यसो गुनगुनाउँछु भन्ने लागिरहेको थियो। रोहितजीको सुनेपछि बासुले फेरि अर्कै फिलिङको हुर्काए भित्र। अब म सेयर वाचनतिर जान्छु, मैले गुनगुनाउनुतिर गएन। र केहीले सुनिसक्नु भएको छ, नसुन्नु भएकोले पनि अब को लागि, उहाँहरूको लागि। भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, होइन आनन्द? भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा। भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा। नाफा नदेखि तिमीले घर जलायो पत्याउँदिन, नाफा नदेखि तिमीले घर जलायो पत्याउँदिन। के छ आजकल खरानीको भाउ बजारमा, के छ आजकल खरानीको भाउ बजारमा। नाफा नदेखि तिमीले घर जलायो पत्याउँदिन, नाफा नदेखि तिमीले घर जलायो पत्याउँदिन। के छ आजकल खरानीको भाउ बजारमा। ऊ फेरि दुखी हुनेछ, ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर, ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर। सकिन भन्न छोरालाई नजाऊ बजारमा, सकिन भन्न छोरालाई नजाऊ बजारमा। भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा। अर्को शेर। सुन जस्तै देखिनेहरू सुन नहुन सक्छन्। गोवर्धन दाई, सुन जस्तै देखिनेहरू सुन नहुन सक्छन्। सक्छौ जलपहरूबाट आफैलाई बचाऊ बजारमा, सक्छौ जलपहरूबाट आफैलाई
बचाऊ बजारमा अन्तिम शेर पवन को कति मूल्यवान छ, को कति मूल्यवान छ थाहा हुने नै छ, को कति मूल्यवान छ थाहा हुने नै छ। मै हुँ भन्नेहरूलाई स्वागत छ आऊ बजारमा, मै हुँ भन्नेहरूलाई स्वागत छ आऊ बजारमा। भन्छन् हुन्छ सब चिज बिकाऊ बजारमा, गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा। धन्यवाद, मैले सकाएँ। बजारमा धेरै बिकेको गजल हो यो। धन्यवाद दाइ। बजारमा यो सतीशजीको च्यालेन्ज पनि हो, को छ आऊ बजारमा हैन। यसको लागि धेरै धेरै धन्यवाद। यो सृजनात्मक प्रस्तुतिले हामी सबैको मन छोएको छ, यसको लागि आभार व्यक्त गर्दै अब भने म बिटु केसीज्यूलाई गजल वाचनको लागि हार्दिक आमन्त्रण गर्दछु। बिटु केसीज्यू। हार्दिक आभार गोवर्धन पूजाजी, यति राम्रो कार्यक्रम अर्गनाइज गर्नुभयो, सम्पूर्ण टिमलाई धेरै बधाई। र मैले पनि यो अवसर पाएँ, ज्यादै खुसी छु। मैले सरासर गजल वाचन गर्नतर्फ लागे। म मेरै सत्तो सराप गर्नेलाई, मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए, मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए। हृदयमा लेखिएको मानवताको त्यही तुल दिएर आए। मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए, हृदयमा लेखिएको मानवताको त्यही तुल दिएर आए। मौसम बदले पनि वितृष्णा नबदलिन सक्छ जसरी, मौसम बदले पनि वितृष्णा नबदलिन सक्छ उसरी। लामखुट्टेबाट बचौँ है भनी केही थान झोल दिएर आए। मौसम बदले पनि वितृष्णा नबदलिन सक्छ उसरी, लामखुट्टेबाट बचौँ है भनी केही थान झोल दिएर आए। मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए। गाउँ सहर सदनसम्म, गाउँ सहर सदनसम्म भत्केका बाटो बग्रेल्ती थिए, गाउँ सहर सदनसम्म भत्केका बाटो बग्रेल्ती थिए। जोड्न सक्ने सबैलाई, जोड्न सक्ने सबैलाई सम्भावनाको पुल दिएर आए, जोड्न सक्ने सबैलाई सम्भावनाको पुल दिएर आए। मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए। बिउ बिजन जोगाएर राखौं, सुन फल्छ धरामा आगौं, बिउ बिजन जोगाएर राखौं, सुन फल्छ धरामा आगौं। गरी खाने उपाय छ भन्दै, गरी खाने उपाय छ भन्दै विकासको मूल दिएर आए। बिउ बिजन जोगाएर राखौं, सुन फल्छ धरामा आगौं, गरी खाने उपाय छ भन्दै विकासको मूल दिएर आए। मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए। सपनाहरू साथै विदेशीय, सपनाहरू साथै विदेशीय रहरहरू जब जहाजमा उडे, सपनाहरू साथै विदेशीय रहरहरू जब जहाजमा उडे। नरित्योस्, सपनाहरू साथै विदेशीय रहरहरू जब जहाजमा उडे। नरित्योस् मेरो देश भन्दै, नरित्योस् मेरो देश भन्दै परेवाको हुल दिएर आए। नरित्योस् मेरो देश भन्दै परेवाको हुल दिएर आए। मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए, मेरै सत्तो सराप गर्नेलाई एक बिहानै फूल दिएर आए। हृदयमा लेखिएको मानवताको, हृदयमा लेखिएको मानवताको त्यही तुल दिएर आए, त्यही तुल दिएर आए। धन्यवाद। हजुर, यो सत्तो सराप गर्नेलाई पनि फूल दिएर आउने बिटु केसीज्यूलाई हार्दिक आभार व्यक्त गर्छु यो मिठो गजल भाषणको लागि। अब भने म विमला निरौलाजीलाई
गजल बाँच्नको लागि आग्रह गर्छु। उहाँ हाम्रो यो यात्रामा जोडिन आइपुग्नु भएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय सचिव पनि हुनुहुन्छ, सिर्जनामा लागिरहनु भएको छ। बिमला निरौलाजीलाई अबको क्रममा गजल बाँच्नको लागि हार्दिक आग्रह गर्दछु। बिमला ढुङ्गाना निरौला। नमस्कार, हार्दिक धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू गोवर्धन पूजाज्यू र यो गजल यात्रामा, यति सुन्दर गजल यात्रामा यो माहौलमा जोडिन पाएकोमा म पनि हजुरहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु र हजुरहरू सबैलाई, आदरणीय व्यक्तित्व हजुरहरूलाई म नमन गर्न चाहन्छु। हजुर, म त्यस्तो गजल लेख्ने होइन, मलाई अब यहाँ सबैले भने सुनेर यसो रहर लागेर एकदम पखराको लागि म जोडिन खोजेको मात्रै हो। मलाई वाचनमा पनि समस्या र वाचनमा पनि मलाई त्यति शैली छैन र मेरो गजल पनि एकदम केटाकेटी छ। म यसो सुनाउने कोसिस गर्छु हजुर। अनि अर्को कुरा चाहिँ आज यो हाम्रोमा कुशे औँसी नजिकै आएको, पर्सि कुशे औँसी हुनाले बुवाहरू, सम्पूर्ण बुवाहरू, हजुरहरू यहाँ त अझ धेरै माता भन्दा नि पिताहरू धेरै जम्मा हुनुभएको छ। हजुरहरूलाई सबैलाई शुभकामना भन्दै मेरो गजल पनि पितासँग सम्बन्धितै छ। यो एकदम प्रेमको अरू कुराहरूको माहौलमा मेरो गजल अलिकति डिफ्रेन्ट हुन सक्छ, त्यसको लागि पनि मैले क्षमा मागेँ। हजुर, मेरो गजलको शीर्षकै नमन भनेर राखेको छु। हजुर, पितृदेव भूगोलभरका पिताहरूलाई नमन, पितृदेव भूगोलभरका पिताहरूलाई नमन, विश्व छाम्ने मौका दिने विधातालाई नमन, विश्व छाम्ने मौका दिने विधातालाई नमन, पितृदेव भूगोलभरका पिताहरूलाई नमन। ईश्वर उनै मेरा सर्जक ब्रह्माण्ड यो दिने, ईश्वर उनै मेरा सर्जक ब्रह्माण्ड यो दिने, अमृत धारा प्राण भर्ने मातालाई नमन, पितृदेव भूगोलभरका पितालाई नमन, विश्व छाम्ने मौका दिने विधातालाई नमन। कहिले गुरु कहिले सखी कहिले दास बन्ने, कहिले गुरु कहिले सखी कहिले दास बन्ने, मेरा हितमा बन्ने पर्खाल ढाल छातालाई नमन, पितृदेव भूगोलभरका पितालाई नमन, विश्व छाम्ने मौका दिने विधातालाई नमन। आफू शून्य सन्तान पार्ने विजयी र सगरमाथा, आफू शून्य सन्तान पार्ने विजयी र सगरमाथा, पीडा खुसी हाँसो दिने दातालाई नमन, पितृदेव भूगोलभरका पितालाई नमन, विश्व छाम्ने मौका दिने विधातालाई नमन। हजुर, म अन्तिममा छु। सुन्दर रहेछ यो आकृति फुल जुन आफै भित्र, सुन्दर रहेछ यो आकृति फुल जुन आफै भित्र, म भ्रूण बिन्दु सृष्टिकर्तालाई नमन, म भ्रूणको बिन्दु सृष्टिकर्तालाई नमन, पितृदेव भूगोलभरका पिताहरूलाई नमन, विश्व छाम्ने मौका दिने विधातालाई नमन। मलाई मौका दिने हजुरहरूलाई पनि नमन। धन्यवाद। हजुर, यो यात्रामा सहयात्री हुन आइपुग्नु भएको बिमला निरौलाजीलाई हार्दिक आभार व्यक्त गर्छु यो मिठो गजलको लागि र यो पितृप्रति समर्पित गजलको लागि। यहाँलाई धेरै धेरै धन्यवाद। अब भने म गजल वाचनको लागि राधा कृष्ण काफ्लेज्यूलाई हार्दिक आग्रह गर्छु। हामीले गजल यात्रा 2 मा भेट भएको थियो र गजल यात्रा निरन्तर रूपमा उहाँले गजल यात्रालाई फलो गरिरहनु भएको छ, हाम्रो सहयात्री राधा कृष्ण काफ्लेज्यू। त्यसपछि भने म बिलोल पोखरेलज्यूलाई तयारी रहनको लागि विनम्र अनुरोध गर्छु। बिलोल दाई तयार हुनको लागि अनुरोध गर्दै राधाकृष्ण काफ्लेज्यूलाई गजल वाचनको लागि आग्रह गर्दछु। धन्यवाद गोवर्धन सर, शब्द सारथी अनि शास्त्र गजल यात्रालाई धेरै धेरै धन्यवाद यो कार्यक्रमको लागि र यहाँ जोडिने र सम्पूर्णलाई मेरो हार्दिक अभिवादन पनि। हेर्दा हेर्दै यो जवानी डाँडाको घाम भो साथी, हेर्दा हेर्दै यो जवानी डाँडाको घाम भो साथी, मनोरोग लागे जस्तै प्रेम बेकाम हो साथी। यो मेरो आफ्नै गजलको मतला मात्रै थियो। म अब आज प्रस्तुत गर्ने गजल राख्न चाहे। स्वतन्त्र भएन जीवन अझै खतराबाट, स्वतन्त्र भएन जीवन अझै खतराबाट, जसरी फूल पीडित छ सधैँ भमराबाट, स्वतन्त्र भएन जीवन अझै खतराबाट, जसरी फूल पीडित छ सधैँ भमराबाट, दुश्मनीको राजनीति कहिलेसम्म ए मान्छे, दुश्मनीको राजनीति कहिलेसम्म ए मान्छे, मर्नु पर्छ एक दिन सम्झिराख यो धराबाट, स्वतन्त्र भएन जीवन अझै खतराबाट, जसरी फूल पीडित छ सधैँ भमराबाट। म त प्रेमको पुजारी हुँ, पुजारी नै रहनेछु, म त प्रेमको पुजारी हुँ, पुजारी नै रहनेछु, पहिलो प्रेम पत्र मिलेको हो पोखराबाट,
म त प्रेमको पुजारी हुँ, पुजारी नै रहनेछु। पहिलो प्रेम पत्र मिलेको हो पोखराबाट, स्वतन्त्र भएन जीवन अझै खतराबाट, जसरी फुल पीडित छ सधैँ भमराबाट। छ भने तेस्रो आँखा नेताकै खोलिदिनु प्रभु, छ भने तेस्रो आँखा नेताकै खोलिदिनु प्रभु, देख्छन् कि फोहरको डङ्गुर धराहराबाट। छ भने तेस्रो आँखा नेताकै खोलिदिनु प्रभु, देख्छन् कि फोहरको डङ्गुर धराहराबाट, स्वतन्त्र भएन जीवन अझै खतराबाट, जसरी फुल पीडित छ सधैँ भमराबाट। म अन्तिम शेरमा छु। आफ्नो धरातल कहिल्यै नबिर्सनु महोदय, आफ्नो धरातल कहिल्यै नबिर्सनु महोदय, यो सुन्दर रुख पनि अडिएको छ जराबाट। आफ्नो धरातल कहिल्यै नबिर्सनु महोदय, यो सुन्दर रुख पनि अडिएको छ जराबाट, स्वतन्त्र भएन जीवन अझै खतराबाट, जसरी फुल पीडित छ सधैँ भमराबाट। हस्, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद राधाकृष्ण काफ्लेज्यूलाई। हाम्रो बिलोल पोखरेल ज्यू तयार हुनुहुन्न भने यतिखेर हाम्रो साथमा सुरेश वाग्लेज्यू हुनुहुन्छ। गजल यात्रा 2 र 3 मा हामी सहयात्रीका रूपमा गजल यात्रामा सहभागी भयौँ, यात्रासँगै गऱ्यौँ। उहाँ हाम्रो साथमा हुनुहुन्छ, बोस्टनबाटै उहाँ सहभागी हुनुभएको छ। सुरेश वाग्लेजीलाई म गजल भाषणको लागि हार्दिक आग्रह गर्दछु। सुरेश वाग्ले। हजुर, नमस्ते सबैजनालाई। म ठिक छ, म आफ्नो गजल सुनाउँछु। मेरो ब्याकग्राउन्डमा चाहिँ त्यो गजल गृहको लोगो राखेको छु है। एउटा सुनाउनु पर्ने हो कि दुईटा, कस्तो हो? पहिला एउटा सुनौ। हजुर, हुन्छ, म छोटो सुनाउँछु। म हेर्छु एकहोरो छुट्टै संसार छ तिम्रो आँखामा, म हेर्छु एकहोरो छुट्टै संसार छ तिम्रो आँखामा, कहिले नरित्तिने असीम प्यार छ तिम्रो आँखामा। बेखबर छ देश अचिल, म पनि त उदास उदास छु, बेखबर छ देश अचिल, म पनि त उदास उदास छु, पढिरहेछु खुसीको समाचार छ तिम्रो आँखामा, कहिले नरित्तिने असीम प्यार छ तिम्रो आँखामा। अन्तिम म 3 शेरको मात्रै वाचन गर्छु। तिमीले देख्ने, अलिकति फरक छ है यो शेर चाहिँ। तिमीले देख्ने हर सपनीमा मेरै तस्बिर आउनै पर्छ, तिमीले देख्ने हर सपनीमा मेरै तस्बिर आउनु पर्छ, यस्तो लाग्छ मेरो मात्रै अधिकार छ तिम्रो आँखामा, म हेर्छु एकहोरो छुट्टै संसार छ तिम्रो आँखामा। धन्यवाद। यो अधिकार तपाईमा लागू होस्, यो कामना गर्दै अब भने म सुरेश वाग्लेजीलाई धन्यवाद ज्ञापन गर्दै बिलोल पोखरेलज्यू तयार भइसक्नु भएको छ। उहाँलाई म गजल भाषणको लागि, गायनको लागि हार्दिक आग्रह गर्छु। बिलोल पोखरेलज्यू, हामी गजल यात्रा 2 देखिको सहयात्री हौँ, त्यसकारण पनि हामीले उहाँको गजलबाट आनन्द लिन्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। म उहाँलाई यो समयको लागि आग्रह गर्दछु। बिलोल पोखरेलज्यू। नमस्कार, आवाज आइरहेछ होला? मजाले आछ हजुर। थाहा छैन आजको गजल गोवर्धनजी, थाहा छैन आजको गजल कस्तो हुन्छ, मिठो हुन्छ नमिठो हुन्छ, सतीश भाइ अनमोल या सस्तो हुन्छ। नमस्कार गजल। पक्कै अनमोल हुन्छ दाइ। अलि बेग्लै किसिमको आज मैले लिएर आएको छु। छहरासँग पहरासँग रातको अन्धकारसँग, पहरासँग रातको अन्धकारसँग एकैछिन एकै हुन मन पर्छ, छहरासँग पहरासँग रातको अन्धकारसँग एकैछिन एक्लै हुन मन पर्छ, भिड छोडेर एकान्तमा डाको छोडेर रुन मन पर्छ, भिड छोडेर एकान्तमा डाको छोडेर रुन मन पर्छ। ऊ हाँस्दा, बासु भाइ अघि सुनिरहेको थिएँ मैले, ऊ हाँस्दा अमृत वर्षा, ऊ हाँस्दा पुष्प वृष्टि, मलाई पिरोल्छ। ऊ हाँस्दा अमृत वर्षा, ऊ हाँस्दा पुष्प वृष्टि, मलाई भने पिरोल्छ। नुनचुक देऊ अमिलो देऊ, खोर्सानीको धुलोले गऊ बरु, घाउ धुन मन पर्छ, भिड छोडेर एकान्तमा डाको छोडेर पर्छ, खोर्सानीको धुलोले घाउ धुन मन पर्छ। पञ्चे बाजा बजेछ, पञ्चे बाजा बजेछ, डोली सजेछ, गाउँदैछन् रमाउँदैछन्। रामकृष्णजी, पञ्चे बाजा बजेछ, डोली सजेछ, गाउँदैछन् रमाउँदैछन्, लाग्छ
लाग्छ सब सैयामा दागबत्तीको आगो छुन मन पर्छ भिड छोडेर एकान्तमा डाको छोडेर रुन मन पर्छ। साह्रै नै वितृष्णा खालको छ, क्षमा चाहन्छु। पञ्चे बाजा बजेछ, डोली सजेछ, गाउँदैछन् रमाउँदैछन्। लाग्छ सब सैयामा दागबत्तीको आगो छुन मन पर्छ भिड छोडेर एकान्तमा डाको छोडेर। म हाँस्छु, म रुन्छु, म बोल्छु, म सुन्छु, म भित्रै मनै हुन्छु। म हाँस्छु, म रुन्छु, म बोल्छु, म सुन्छु, म भित्रै म हुन्छु। आहा आहा तिमी बिनाको म, आहा तिमी बिनाको म, अब त्यो सकुन मन पर्छ भिड छोडेर एकान्तमा डाको छोडेर। अन्तिम बहुलाएको मत्ता हात्ती, बहुलाएको मत्ता हात्ती ल्याप्चे लाएर भागेको तमसुक जस्तो। बहुलाएको मत्ता हात्ती ल्याप्चे लाएर भागेको तमसुक जस्तो। धेरै भन्यौ तिमीले मैले सुने, धेरै भन्यौ तिमीले मैले सुने। अब म भन्छु तिमी सुन मन पर्छ भिड छोडेर एकान्तमा डाको छोडेर रुन मन पर्छ। भिड छोडेर एकान्तमा डाको छोडेर रुन मन पर्छ। अन्धकारसँग एकैछिन एक्लै हुन मन पर्छ। नमस्कार। हजुर, बिलोल पोखरेलज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। हामी गजलको अन्तिम चरणमा छौँ। अब हामीसँग बाँकी पदम विश्वकर्माज्यू मात्रै हुनुहुन्छ हाम्रो लिस्टमा भएअनुसार। केही साथीहरू विशेष कारणवश आज बिदाको कारणवश उहाँहरू आउन सक्नु भएन। पदमजीलाई बोलाउनुभन्दा पहिला म एउटा मेरो डाडु पनि हातमा भएको बेलामा मेरो पनि भर्खरै एउटा गजलको रेकर्ड भएर आएको छ। यहाँहरू माझ मैले सँगै बसेर हेर्न पाएँ भने मलाई मजा आउँछ भन्ने हिसाबमा यो सेयर गर्ने अवसर मैले जुटाउन खोजेँ। हुन त हाम्रो यो आनन्दलाई हाम्रो केशवजीले अगाडि नै बढाइसक्नु भएको छ, तर पनि म यो खुसी यहाँहरू समक्ष सेयर गर्नको लागि एउटा हिजो मात्रै सार्वजनिक भएको मेरो 2048 सालमा मधुपर्कमा छापिएको गजल जसको एउटा ऐतिहासिक महत्त्व छ, त्यो पत्रिका बोकेर गायकले गोपाल अधिकारीले बोकेर मेरो घरसम्म यो गजलकार को हो तपाईँ नै हो भन्दै खोज्दै आउनुभएको थियो। त्यो गजल अहिले रेकर्ड भएको छ। शब्द मलाई मन परेको छ, गायन र सङ्गीत आफ्नै किसिमको होला, आफ्नै महत्त्व राख्दछ। त्यसले पनि 2052 सालमा यो रेकर्ड भइसकेको थियो, त्यसलाई म्युजिक भिडियो बनाएर अहिले सार्वजनिक गरिएको छ। त्यसलाई म यहाँहरू समक्ष सेयर गर्ने अनुमति चाहन्छु। यहाँ हो। तिम्रो बिहेमा आउन सकिन, नसामा बेहोस थिए म, उपहार पठाउन सकिन। माफ गर तिम्रो बिहेमा आउन सकिन। यो साला पनि बिगिनी दिँदैन सबै।
रङ्गाएको तिम्रो सिउँदो कल्पिरहे पराइले रङ्गाएको तिम्रो सिउँदो मन रोयो आँसु झऱ्यो मन रोयो आँसु झऱ्यो हटाउन सकिन माफ गर तिम्रो बिहेमा आउन सकिन हजुर मैले यसलाई यसमै रोकेँ हामी पछि सुनौला यो समयलाई बचत गर्दै मैले केही धेरै राम्रो लाग्यो मात्रै धेरै राम्रो सेयर गर्नु होला है त्यसको लिंक पनि हजुर थ्यांक यू अब हामी कार्यक्रमको अन्तिम चरणमा छौं कसैलाई केही गजल दोहोर्याउनु मन छ भने एकजनासम्म सुनौं हैन भने पदमजीको गजल सँगसँगै हामी कार्यक्रमको समाप्ति गर्ने छौं मैले यो अवसर आनन्दजीलाई दिए आनन्दजी केही म एउटा गजल सुनौ पुजारी त्यसो भन्नुभयो हजुर आनन्दजीको एउटा गजल सुनौ अनि सुरेशजीको 3 शेयरको मात्रै गजल भएको छ एउटा अर्को गजल सुनौ अरु कोही साथीहरु रानजी हाम्रो साथमा जोडिनु भएको छ रानजी गजल सुनाउनुहुन्छ भने पनि यहाँलाई म आग्रह गर्दछु त्यसपछि भने पदमजीको गजल सँगसँगै हामी समापन गर्ने छौं धन्यवाद पुजाजी अहिले हाम्रो गजल क्षेत्रमा चाहिँ बहर र गैर बहर गजलका बीच जुन जुवारी चलिरहेछ त्यो वास्तवमै ठीक भइरहेको छैन मैले अघि एउटा प्रबद्ध गजल वाचन गरेको थिएँ एउटा अब गैर बहर को गजल छ नङ्गै खुट्टा भोको शरीर शिरमा हन्डर बोकी नङ्गै खुट्टा भोको शरीर शिरमा हन्डर बोकी राजा फाल्न हिँड्थे हिजो हातमा पत्थर बोकी नङ्गै खुट्टा भोको शरीर शिरमा हन्डर बोकी गणतन्त्र आएपछि मूल फुट्नेछ भन्थे गणतन्त्र आएपछि मूल फुट्नेछ भन्थे गरा गरा बाढी छिर्यो ढुङ्गे बगर बोकी राजा फाल्न हिँड्थे हिजो हातमा पत्थर बोकी नङ्गै खुट्टा भोको शरीर शिरमा हन्डर बोकी जब निस्क्यो देशको नक्सा विश्व सामु तब जब निस्क्यो देशको नक्सा विश्व सामु तब देशप्रेमीले बाटो छेक्न आए तस्कर बोकी नङ्गै खुट्टा भोको शरीर शिरमा हन्डर बोकी पूर्व पश्चिम दक्षिणबाट सीमा सर्न थाल्दा पूर्व पश्चिम दक्षिणबाट सीमा सर्न थाल्दा जानु पर्थ्यो उत्तरबाट सेना लहर बोकी राजा फल्न हिँड्थे हिजो हातमा पत्थर बोकी नङ्गी खुट्टा भोको शरीर शिरमा हन्डर बोकी मेरो अन्तिम तखल्लुस छ देशले यदि मुहार फेर्दै मुस्काएछ भने देशले यदि मुहार फेर्दै मुस्काएछ भने देशले यदि मुहार फेर्दै मुस्काएछ भने आनन्दले बाँच्छन् सबै चिल्ला अधर बोकी नङ्गै खुट्टा भोको शरीर शिरमा हन्डर बोकी राजा फाल्न हिँड्थ्यौं हिजो हातमा पत्थर बोकी धन्यवाद दाजु हार्दिक आभार व्यक्त गर्छु आनन्द श्रेष्ठज्यूलाई यो दोस्रो गजलको लागि अब हामीसँग अनमोल मणि जोडिनु भएको जस्तो लाग्छ अनमोलजी तपाईँ हुनुहुन्छ भने देखेर गजल वाचन गरिदिनु होला अनमोलजी होइन म अघिदेखि यही छु त सुनिरहेको छु नमस्ते दाइ अघिदेखि सबै गजल सुनिरहेको छु त म सबै नै सुनिरहेको छु अनि रमाइलो भइरहेछ सतीश गजल सुनायो पवन है अनि सुरेशजीको गजल अब राम्रो राम्रो गजल सुनिरहेको थिएँ अनि त्यही भएर म मेरो गजल सुनाऊ त सुनाऊ प्लिज
सुनिन्छ कि कसो तपाईको ऊ फोटो देखिएको छैन? मेरो गजल चाहिँ यस्तो छ है। मनमा पिर होइन, म क्यामेरा अन गरेन मैले, म बाहिर छु कि खासमा अहिले, त्यो त्यही भएर म सुनि मात्रै रहेको थिएँ कि अघिदेखि बाहिर भएर केटाकेट लिएर हिँडेको छु कि बाहिरमा यहाँ त्यो भएर अनि कानमा ठेसो घुसारेर सुनिरहेको थिएँ तपाईँहरू सबैजनाको। के अरे म मेरो गजल सुनाउँछु, 3 शेरको मात्रै छ, म सकिहाल्छु चाँडै नि। पुरानै गजल हो, सतीशले त पटक पटक सुनिसकेको गजल हो है। मनमा पिर बढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। अहिले भर्खर गोवर्धन दाईको चाहिँ गजल पनि ऊ हेऱ्यो उसमा है ल। मनमा पिर बढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। यस सानी कम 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 यस। मनमा पिर बढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। तिमी डोली चढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। मनमा पिर बढेपछि यस्तो लाग्यो। के लेख्यौ त्यसरी मनै कुडिने गरी मेरो मनै दुख्यो। के लेख्यौ त्यसरी मनै कुडिने गरी मेरो मनै दुख्यो। तिम्रो चिठी पढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। पिर मनमा बढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। खिलै नपुरिने यस्तो घाउ बन्यो मनमा तिम्रो सम्झनाको। खिलै नपुरिने यस्तो घाउ बन्यो मनमा तिम्रो सम्झनाको। सम्झना आयो बढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। मनमा पिर बढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। तिमी डोली चढेपछि यस्तो लाग्यो तिमी मेरो हुनु पर्थ्यो। थ्याङ्क यू। म यहाँ केटाकेटी लिएर हिँड्दा छु कि दाइ बाहिर, सरी। हजुर हुन्छ। अनमोललाई धेरै धेरै धन्यवाद। हामी अनमोलसँगको साहित्यिक यात्रा, अनमोल मणि अनाथ पौडेल भनेर उहाँले लेख्ने बेलादेखिको हामीको उहाँको लेखनको यात्राको सुरुदेखिको हामी साथी हौँ। यतिखेर उहाँ क्यानाडामा हुनुहुन्छ र पनि हाम्रो यो यात्रामा सहभागी हुन आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनमोल मणिलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै अब भने म सुरेशजीलाई दोस्रो गजलको लागि आग्रह गर्दछु। त्यसपछि हाम्रो राजेन्द्र श्रेष्ठज्यूले 4 शेरको गजल वाचन गर्नुहुनेछ। पदमजीलाई मैले रोकिराखेको छु। पदमजीलाई मैले अन्तिममा राखेर सभा विसर्जन गराउने विचारमा राखेको छु। सुरेशजी अब तपाईँको गजल। हजुर नमस्ते, धन्यवाद। सबैलाई फेरि एकपटक सम्झिन चाहन्छु। मेरो नियमित कुराकानी नभए पनि सबैलाई सम्झिरहेको हुन्छु है। म बेला बेलामा गजलहरू पनि पढिरहेको हुन्छु र धेरै अब अनमोलजीसँग त कति भयो कुरा नभएको हैन, उहाँको पनि आवाज सुन्न पाइयो हैन। धेरैजनालाई मैले सम्झिरहेको छु हैन। मेरो गजलहरू पनि हेरिराख्नु भयो होला। मेरो नेपाली वेबसाइट भन्ने युट्युब च्यानलमा चाहिँ मेरो गजलहरू प्राय राख्ने गर्छु, त्यसमा पनि हेरिदिनु होला। मेरो अस्ति भर्खरै पनि एउटा गजल आएको थियो र केही आउने क्रममा पनि जारी छन् गजल गायनहरू। र यति भन्दै म गजल सुनाउन चाहन्छु। अर्को यो पनि छोटो छ। तिमी यति सुन्दर छौ कि जुन भन्न डर लाग्छ। तिमी यति सुन्दर छौ कि जुन भन्न डर लाग्छ। फूल भन्दा धेरै सुन्दर तिमी भन्न कर लाग्छ। जुन डुब्छ घाम डुब्छ फूल पनि ओइली झर्छ। जुन डुब्छ घाम डुब्छ फूल पनि ओइली झर्छ। तिमी मेरी जिन्दगी हौ तिम्रो मात्रै भर लाग्छ। तिमी यति सुन्दर छौ कि जुन भन्न डर लाग्छ। खुला आकाश तिमी बिना कारागार तुल्य हुन्छ। खुला आकाश तिमी बिना कारागार तुल्य हुन्छ। तिमी भित्रै बन्द हुन्छु अचेल यस्तै रहर लाग्छ। फूल भन्दा धेरै सुन्दर तिमी भन्दा कर लाग्छ। धन्यवाद। हजुर धन्यवाद, हार्दिक धन्यवाद सुरेश वाग्लेज्यूलाई। अब भने म राजेन्द्र श्रेष्ठज्यू हाम्रो यो यात्रामा जोडिन आइपुग्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दै यो अबको समय गजल वाचनको लागि राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद गोविन्दज्यू, नमस्कार। म अब गजलकार त होइन, तर यहाँहरूको सङ्गतमा यो के अरे यसो जोडिएको हुनाले म 3-4 लाइन छ, म यसो कस्तो हुन्छ सेयर गर्छु। र भन्ने तरिका पनि मैले अहिलेसम्म कहिले भनेको छैन, म प्र्याक्टिस गर्छु हजुर। धन्यवाद। र सम्पूर्ण हाम्रो गजलकारज्यूहरूलाई नमन पनि यसै साथ गरिहालेँ। विडम्बना।
बेचे राष्ट्रियता बेचे स्वाभिमान विडम्बना छ। बेचे राष्ट्रियता बेचे स्वाभिमान विडम्बना छ। नराख्ने भए पुर्खाको त्यो शान विडम्बना छ। आमाको लुचियो कोख चेलीको पुछियो सिउँदो। आमाको लुचियो कोख चेलीको पुछियो सिउँदो। बिर्सिए ती ज्यानको बलिदान विडम्बना छ। आफ्नो स्वार्थ सिद्ध गर्न दुश्मनको पाउमली। आफ्नो स्वार्थ सिद्ध गर्न दुश्मनको पाउमली। देश टुक्र्याउने गर्छन् जमान विडम्बना छ। आफ्नो स्वार्थको सिद्ध गर्न दुश्मनको पाउमली। देश टुक्र्याउन गर्छन् जमान विडम्बना छ। बेचे राष्ट्रियता बेचे स्वाभिमान विडम्बना छ। जति सरोज जङ्गे पिलर चासो छैन कपुतलाई। जति सरोज जङ्गे पिलर चासो छैन कपुतलाई। गरेकै छन् सधैँ कुर्सीमा ताना ताना विडम्बना छ। गरेकै छन् सधैँ कुर्सीमा ताना ताना विडम्बना छ। देशको कुनै चिन्ता छैन धाएका छन् छिमेकामा। देशको कुनै चिन्ता छैन धाएका छन् छिमेकामा। खाए झैँ लाग्छ दक्षिणैको मोहनी पान विडम्बना। बेचे राष्ट्रियता बेचे स्वाभिमान। बेचे राष्ट्रियता बेचे स्वाभिमान विडम्बना छ। नराख्ने भए पुर्खाको त्यो शान विडम्बना छ। नराख्ने भए पुर्खाको त्यो शान विडम्बना छ। धन्यवाद। हजुर धन्यवाद। हार्दिक आभार व्यक्त गर्छु राजेन्द्र श्रेष्ठज्यूलाई यो यात्रामा हामीसँग जोडिन आउनु भएकोमा आइपुग्नु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अब भने हामी कार्यक्रमलाई यति नै बिट पार्ने कोसिसमा छौँ र पदम विश्वकर्माजी हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीको उपसभापति। आजको कार्यक्रममा उहाँ सहभागी भएर हामीलाई साथ दिइरहनु भएको छ। हिजोका दिनमा पनि हामी गजल यात्रा 2 र 3 मा सहयात्री भएर सँगै गजल वाचन गरेर आएको थियौँ। यसकारण पनि मैले उहाँलाई अन्तिममा राखेर आज उपस्थित भएका सम्पूर्ण व्यक्तित्वहरूलाई उहाँको गजल सँगसँगै उहाँले नै धन्यवाद ज्ञापन गरेर आजको सभा विसर्जन गर्नुहुनेछ। यो समयलाई बचाव गर्दै मैले उहाँलाई यो समय सुम्पिएँ। जे जति कुराहरू गर्न सकियो आजको कार्यक्रममा मोतीराम भट्टलाई जुन सम्मानपूर्वक सम्झना गर्न सकियो हामीले यति नै गऱ्यौँ। आगामी दिनमा पनि हाम्रो यो सहयात्रा निरन्तर कायम रहनेछ भन्ने यहाँहरू समक्ष निवेदन गर्दै अब भने अबको समय भने पदम विश्वकर्माज्यूको गजल सुनेर हामी आनन्द लिँदै बिदा हुनेछौँ। पदम विश्वकर्माज्यू। धन्यवाद गोवर्धनजी। मिठो कार्यक्रम सञ्चालनको लागि सबै साथीहरू गजल यात्रा 1, 2, 3 हुँदै आज जोडिनु भएको सबै साथीहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेलासम्म हामी कोही छुटेका छौँ कोही थपिएका छौँ र आगामी दिनमा यी कार्यक्रम निरन्तर हुनेछ भन्ने पनि मन लागेको छ। 156औं मोती जयन्तीको अवसरमा आयोजित यस अन्यशास्त्र शब्द सारथी कार्यक्रम र गजल यात्राको कार्यक्रम को यस सुन्दर अवसर हामीले साह्रै मनोरञ्जनपूर्ण किसिमबाट मनायौँ र यहाँ उपस्थित भएर गजल सुनाउने साथीहरू गीत गजल गाउने साथीहरू केशवजी लगायत आनन्दजी सबै साथीहरू मैले सम्झन चाहेँ र चाहिँ यो यति बेला त धेरै साथीहरू छुटिसक्नु भएको छ 10-11 जना मात्र हामी छौँ। तैपनि यसलाई अनलाइनबाट पनि हेरिराख्नु भएको छ सम्पूर्ण साथीहरू। मैले सबै साथीहरूलाई एकपल्ट नाम लिँदै सबैलाई धन्यवाद भन्न चाहेँ। केशवजी सबभन्दा पहिला त यो धन्यवाद गोवर्धनजीले जान्छ संयोजन सुन्दर संयोजन र सञ्चालनको लागि। त्यस पछाडि केशवजी राम्रो गजल गाएर हामीलाई सुरुवातबाटै एउटा गजलमय बनाइदिनु भयो केशव पौडेलजी। केशवजी हामीसँग धेरै पहिलादेखि हुनुहुन्छ। राधाकृष्ण काफ्ले सर, गोवर्धन जी, विमलाजी, बिटु केसीजी, सुरेश वाग्लेजी, पवन लामिछाने बाबु, बासु पुष्पाजी, रोहित राणाजी, आनन्द श्रेष्ठ जीलाई आनन्दै छ होइन। र त्यस पछाडि हाम्रा सतीश त्रिपाठीजी, पुरुष विधिजी, खेमराज गैरागरीजीलाई पनि आज उहाँलाई सुन्न पाइयो हामीले। बिलोल दाई, महेश्वर पन्त, सरुकाली, अनुमोल मणिजी, राजेन्द्र श्रेष्ठजी
लगायत सबैलाई मैले धन्यवाद ज्ञापन गर्न चाहेँ र हाम्रो पहिलादेखिको यात्रामा छुट्नुभएका कृष्ण कुसुमजी, डिलु छापागाई र नरेश गौतमजीलाई पनि मैले यति बेला सम्झन चाहेको छु र यति भन्दै यो सुन्दर कार्यक्रम सुनिदिनु भयो, आइदिनु भयो, सुनाइदिनु भयो। यहाँहरू सबैमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले एउटा गजल प्रस्तुत गर्न चाहन्छु। गजल यस प्रकार छ र यो गजल अलिकति अब मेरो लय र कला नभएको हुनाले मैले चाहिँ यति बेला यो गजल सुनाउन चाहिरहेको छु, सुनिदिनु होला। र गजल यस प्रकार सुरु हुन्छ। पवनजी हुनुहुन्छ नि? पवन दाइ म एकदम सुनिरहेको छु दाइको गजल, नसुनि आज नजाने पवन नभए गजलले नसुनाऊ कि भने आनन्दसँग सुनाउने ल, आनन्दसँग सुनाउँछु ल। यो चाहिँ अहिले यति बेला भत्किरहेको छ नि धेरै कुराहरू होइन, ल भत्किएको कुरालाई मैले हेर्न खोजेको छु है त। पुनर्निर्माण गर्ने नाममा उनको घर भत्काइयो। पवन कसको घर भत्काइयो? उनको घर भत्काइयो। पुनर्निर्माण गर्ने नाममा उनको घर भत्काइयो। जनता सबका प्यारा कवि जुनको घर भत्काइयो। दरबार जत्रो घर थियो आनन्दजी, दरबार जत्रो घर थियो पहाड जत्रा भित्ता। दरबार जत्रो घर थियो पहाड जत्रो भित्ता। सयौं वर्ष टिक्न सक्ने चुनको घर भत्काइयो। मुना मदन शाकुन्तल पागल जन्मे त्यही घरमा। आनन्दजी, मुना मदन शाकुन्तल पागल जन्मे त्यही घरमा। मधुर सङ्गीत गीत बज्ने धुनको घर भत्काइयो। मधुर सङ्गीत गीत बज्ने धुनको घर भत्काइयो। आत्मा थियो विश्वास थियो गौरव कति कति। आत्मा थियो गौरव थियो विश्वास कति कति। अटल भई चम्किरहने सुनको घर भत्काइयो। अटल भई चम्किरहने सुनको घर भत्काइयो। म अन्तिम शेरमा छु। इतिहासकै शिखर पुरुष देशका गर्व थिए। इतिहासकै शिखर पुरुष देशका गर्व थिए। अमर व्यक्ति जन्माउने खुनको घर भत्काइयो। पुनर्निर्माण गर्ने नाममा उनको घर भत्काइयो। जनता सबका प्यारा कवि जुनको घर भत्काइयो। धन्यवाद गोवर्धनजी। मिठो मिठो गजल दाइ। थ्याङ्क यू पवन। हजुर, यति यहाँको यति मिठो लक्ष्मी प्रसादको घर भत्काइएको सम्बन्धी गजल लेखेर अन्तिम गजल वाचकको रूपमा आज प्रस्तुत हुनुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि आभार व्यक्त गर्दछु। आयोजकको तर्फबाट शब्द सारथी 3 र गजल यात्राको यो प्रस्तुति आजलाई यही समाप्त भएको छ र लाइभ स्ट्रिमबाट